भुडे नाम चाहिँ लिउ रे, घर चाहिँ तुर्ते रे। दिल खोएको त गन्नुपर्छ है। एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र तेह्र दिन भन्छ मेरो दिन एकदम शान्ति सुरक्षा चाचरी सिंह दरबार चार गेटमा नेता जति चाचरी भारतको टार्गेटमा मिठो मिठो खाना त मन लाउँछ, खाना त मन लाउँछ, तर मलाई काम गर्ने झ्याउ लाउँछ। राइफल मेसिन गन जसलाई हेऱ्यो त्यही राम्रा देखिन्छन्, बिग्रान्छ यो मन। कबाडी कबाडी लाएको देख्ने, कबाडी कबाडी हेर्ने अनि उसले घुरेरै हेर्छ यसरी। तपाईँ थाहा छ होला जिन्दा हुँदा पनि कर, अब जन्म जर्दा अर्का करै कर, अलिअलि भन्यो हल्का बजारको एउटा गीत छ नि सालको पातको टपरी, त्यो गीतलाई गाउन पर्या भयो मैले कसरी गाउँदै सुन्नु ए सालको पातको टपरी हुने नहुनी टुनीको साह्रै माया लाउँछ नि मलाई, हे भराई बुढो विदेश सुनाउ त ए यो कान्छीको कपाल विचित्र बाहिर स्टेट गरेर छोडे नि जुम्रा छ भित्र। बिरामी भयो सबैलाई छेर बाटो लाग्यो भनेर यता होटल होटल के खानी खानी भनिराख्नु भएको थियो, सबैलाई छेर बाटो लाग्यो बिरामी भयो भनेर उपचार नआएको, यत्र बेर खोजे खोजे कोही भेटिन त, खासमा बिरामी चाहिँ कहाँ रहेछन् देख्दै देख्दिन, वडाध्यक्षज्यू बिरामी प्रवक्ताज्यू बिरामी जस्तो देखिनुहुन्न उहाँ पनि, को रहेछ खोइ ताली बजाउनु त एकचोटि, सबै बिरामी रहेछन् क्या, ताली बजाउनै सके छैनन्, सबै बिरामी हो, बिरामी नभए सबैले एकचोटि तो जोड्दा। हाम्रो सुदीपजी होइन कि बिरामी खोइ आम जस्तो देख्छु त नेतै होइन, त्यही भएर पेट आउँदैछ, भर्खर भर्खर सुरु गर्न लाए जस्तो छ राजनीति, खासमा बिरामी चाहिँ को रहेछ आसिन्दुले बारी यसको बारी सीत काँची सीत हेर सबैजना आइ नआरा हस्पिटल जानु पर्यो भनेर आएको, कहाँ हो खोइ खोइ कहाँ हो, आउँदैछु त यता छु क्या, थुप्रै छन् भनेर प्रधानमन्त्रीको अपरेसन शुद्ध छोडेर आएछु, प्रधानमन्त्रीको प्रधानमन्त्री भन्दा ठुलो मान्छेको उपचार गर्न पाइरहेको छ, के भएको यहाँ अब यति ठुलो मान्छे आएपछि ताली बजाउनु पर्दैन, एकचोटि जोरदार ताली बजाउनु पर्दैन पर्दैन भन्दा चाहिँ त फेरि खत्रै बजाइदिनुहुन्छ, बस डाक्टरै हो र भने डाक्टर हो नि, हेर्दाखेरि नै चोर जान्छ कहाँबाट डाक्टर डाक्टरको चोर चिन्न छोडौ, यहाँ बस यहाँ बस आ यहाँ जाग्नु पर मलाई छिटो, बस तिम्रो नाम के हो खास, नाम भन ल, मान्छेमा भुडे नाम चाहिँ लिउ रे घर चाहिँ तुर्तुरे तुर्तुरे, तिमीलाई सुगर भएको छ कि बाग्लुङको तुर्तुरे भनिरहेको छु त, म त सुगर भएर तुर्तुरे भन कि भनेर छिटो जान्छ नि यहाँ मान्छेलाई कति गाह्रो भइसक्यो अहिले, के गर्छौ तिमी कस्तो मान्छे होला के छिटो जान्छ नि भनिरहेको, खासमा के भएको तिमीलाई, के भएको मलाई के भयो तिमीलाई खास, मुझे नींद न आए त्यो भएको क्या खासमा मलाई, मुझे नींद न आए मुझे चैन न आए मेरो दिल खो गया, छिटो ढोर दिल खो गयो, दिल खो कहिले दिल खोल्यो, दिल खोलेको दिल खोएको त गर्नुपर्छ है, एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र तेह्र दिन भन्छ, तेह्र दिन अब के गर्छौ त, तेह्र दिन भइसकेछ के हाल्ने नि, बाह्र महिनामा बाह्र तरिका छ तिजको प्यार जता उङ्गा रे डिङ्गा डिङ्गा डिङ्गा
हेर त विदेशीले यत्रो भूमि मिचिराखेको बेला खालि फेरि विदेशी गीत गाउने, कस्तो गीत गाउनु पर्छ? नेपाली गीत गाउनु पर्यो नि, नेपाली नै गाउनु पर्यो, नेपाली गीत गाउनु पर्यो भन्न मात्र सजिलो छ। नेपाली गीत गाउनलाई त स्वर चाहियो, गला चाहियो, कला चाहियो, मौलिकता चाहियो। हेर न हाम्रो बसन्त सरले यस्तो गाउनु पर्यो नि, होइन टाउकोमा चस्मा राखेर हेर, नेपाली गीत गाउनु पर्छ क्या नेपाली। हिम्मत छ तिमीले गाउने, ल गाह्रो देखाउँछ, हिम्मत छ नि ल गाह्रो देखाउँछ। बसेर सुन्ने कि उठेर? उठेरै सुन्ने, उठेरै सुन्ने एकदम। ल ए आउँदैछ स्वर आउँदैछ। महिला बच्चा चाचरी अपहरण पारेको, महिला बच्चा चाचरी अपहरण पारेको, थाई नदी चाचरी लगेर मारेको, शान्ति सुरक्षा खोइ त्यो भन्दा राम्रो त लक्ष्मीको पै। लक्ष्मीको पै त म हो त, कस्तो म हो? अस्ति मसँग बिहा हुने कुरा छ, तिमीसँग बिहा गर्छु भनेर के हो त? झन् मसँग छोरछोरी नै पाउँछ भने बढी बोल्छ। डाक्टरसँग बिहा हुने कुरा छ, बिरामीका कुरा गर्छ। गीत गाउन तिमी बढी नहुँदा त अझै सुन्ने, सुनौ न, सुन्ने राम्रै गाउँदो रहेछ, सुनौ न। शान्ति सुरक्षा, शान्ति सुरक्षा चाचरी सिंह दरबार चार गेटमा, शान्ति सुरक्षा चाचरी सिंह दरबार चार गेटमा। अझै सुन्ने, सुनौ न, फेरि सुन्ने एकदम। शान्ति सुरक्षा चाचरी सिंह दरबार चार गेटमा, नेता जति चाचरी भारतको टार्गेटमा। ताली बजाइदिउँ। जो जो आए नि उही नेता जतिलाई घोष दिउँला, नेता जतिलाई घोष दिउँला डाक्टरको सुई। जे भन्छ नि घोच, अब तिमी के भन्नु? अब यति राम्रो मान्छेलाई पनि यस्तो अस्पताल अस्पतालमा आएर तिमी गाह्रो हुन्छ? तिमीले गाऊ त, तिमीले गाऊ। यति राम्रो मान्छे त रेडियो टेलिभिजनमा गाउनु पर्छ नि, हेर गर। रेडियो टेलिभिजनमा मैले किन गाउने? कमसेकम बन्द गर्न त मिल्छ। मेरो गीत सुन्छ, नेपाली गीत गाइदिनु परेको त सुन्छौ रे। डक्टर जस्तो यत्रो इज्जत भएको मान्छेलाई तिमी भन्ने? तिमीलाई तिमी नभनेर के भन्ने त? तिमी भन्ने मलाई, तिमीलाई तिमी भनेर नभने के तिमी भन्ने मलाई? तनै त्यसो भन्छ भाइ, मैले के भन्नु? गीत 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 गाऊ, ल गीत गाऊ, यहाँ बस बस, गीत गाऊ। ए मिठो मिठो खाना त मन लाउँछ, खाना त मन लाउँछ, तर मलाई काम गर्ने झ्याउ लाउँछ। राइफल मेसिन गन जसलाई हेऱ्यो त्यही राम्रो देखिन्छ, बिग्रान्छ यो मन। यस्तो नि गीत हुन्छ? कस्तो हुन्छ त? न के छ न के छ, अर्का सुन्छौ। ल ल ल, केटाकेटी पसे छन् कोठामा, केटाकेटी पसे छन् कोठामा, बाहिर आउँदा लिपस्टिक छैन नि ओठामा। हस्पिटलमा गीत गाउने होइन, उपचार गर्न आएको, उपचार। ल यहाँ बस, यहाँ बस, म चेक गर्छु। छिटो गरौँ न, छिटो भन्न बित्तिकै हुन्छ के अरू हुन्छ त? छिटो गरौँ न डक्टर, तपाईँ मैले सुन्नु पाएको छैन, खुट्टा खिच्यो क्या? ए फेरि नक्कली डक्टर लाग्छ कि क्या? यहाँ बस, यहाँ बस। खासमा तिमीलाई के भएको? के हुनु नि, केही न केही जाँच न, पहिला जाँचेपछि थाहा हुन्छ नि। डक्टर यता आउनु न, त्यहाँ बसिरहेको छ नि केटी, त्यो केटीले मलाई अघि नै एउटा कसरी हेर्नु कुन केटी? त रातो लाउने होइन है, अलि यतापट्टिको सेतो लाउने, अलि यतापट्टिको कि पहेँलो लाउने, त्यही त्यही कबाडी कबाडी लाएको देख्ने, कबाडी कबाडी हेर्ने अनि उसले घुरेरै हेर्छ यसरी, तपाईँ थाहा छ कबाडी, फेरि अर्कालाई कबाडी भनेर हस्पिटल आएर डाक्टरलाई यही गर्ने हो के हाल्नु? यहाँ बस, यहाँ बस, यहाँ बस। बिहा अस्ति भर्खर भएको कि डाक्टर साहब? अनि अस्ति भर्खर भएको मान्छेले केटी हेर्ने हो? बिहा भएर के भयो त? बिहा भएर नि डिभोर्स भइसक्यो। यस्तो भन्नु, बिहा भएको दुई महिना नहुँदै डिभोर्स हो? अब के हार्नु त यस्तै छ? कहाँ रे तिमीले बिहा हारेको? यहीँ फलेवासै हो, फलेवास यहीँ माझी चौरमा एकदम। हेते अस्ति मैले बिहा हारेँ कि होइन, थुक्क डिभोर्स भएको परेछ। मैले छोडेको डाक्टरले बिहा हारेको, लौ खत्तम, टेन्सन भयो। डाक्टर खास उपचार गर्न आएको, उपचार गर्न बसौँ बसौँ। अनि बिहा हारिसकेपछि छोराछोरी भयो कि नै? मेरो डिभोर्स भएको कारण चाहिँ सुन्नुभयो कि नै तपाईँले? के कारणले डिभोर्स हो? हेर्नुहोस् डाक्टर साहब,
जहिले पनि छोरा पाउली भन्छ है, जहिले छोरी छोरी पारेर मर्छ नि, त्यही भएर म त डिभोर्सै गर्दै छोरी पारेर डिभोर्स एकदम छोरीले नि त धेरै काम गरे नेपालमा, के हारा छन् भन्नु न त छोरी नै राष्ट्रपति भएका छन्, सभामुख भइसके, प्रधान न्यायाधीश भइसके, पर्वतमा सिडिया सुत्त महिला छन् है, ठिकै अन्त महिलालाई हेपेको एकचोटि जोरदार ताली बजाइदिउ त महिलाले, महिलाले पनि जेनी हार्न सक्छन्, खै त महिलाको ताली नै बजेन, बजाइदिउ त ल जोरदार, राष्ट्रपति नै महिला छन् आखिर महिला पाएको रूप भनेर डिभोर्स गर्ने, ल डिभोर्स गऱ्यो ल, छोराछोरीको नाम के छोरीहरू होइन, कतिवटा छोराछोरी हो? मेरो चारवटा, चारवटा छोरी एकदम, नाम चाहिँ के? गङ्गा, गङ्गा एकदम, सबैको गङ्गा, सबैको गङ्गा, नाम चाहिँ राम्रो राखेको छौँ, जेठी चाहिँको गङ्गा, माइली चाहिँको त्यसको नि गङ्गा, माइली चाहिँको त्यसको नि गङ्गा, कान्छी चाहिँको त्यसको नि गङ्गा, होइन नाम एउटै भयो भने के भएर थर चाहिँ फरक राख्दै छु, नाम नाम एउटै अब बोलाउन पऱ्यो भने के गर्छु त नि, त्यही त भन्दै राख्छु त, थर फरक राख्दै छु है, थर फरक एकदम, अनि बोलाउन पनि ट्याक्कै बुझ्छन् एकदम, कस्तो अचम्म रहेछ, ल यहाँ उपचार नआएको उपचार गर्नु ल, छिटो गर्नुहोस् न त, फेरि कृष्ण आँखाले हात्तिरहेछन् के, हेर न टाउकोहरूलाई भएको, उपचार गर्न पऱ्यो ल, उपचार पेट दुखेको होइन एकदम, हेर्नुहोस् मलाई साह्रै गाह्रो हुन्छ, हेर्नुहोस् एकदम भारी एकदम के हो के थुइचे जस्तो हुन्छ क्या तिम्रो, डक्टर साहब ठुलो रोग छ, रोग छ ठुलो, के रोग छ डाक्टर साहब, आइया ठुलो रोग लागेछ तिमीलाई, साह्रै गाह्रो भइरहेछ डाक्टर साहब, के रोग छ, पेट लास्टै दुखेछ एकदम, पेट दुख्ने, टाउको भारी हुने, बिहान उठे उठेपछि सुत्दा पनि नलाउने, खाएपछि भोक पनि नलाउने, तिम्रो शरीरमा कर्कट नामरेको ठुलो जीवाणु पसिसकेको छ, हो र डाक्टर साहब, सिङ्गापुरतिरै लानुपर्छ जस्तो लागेछ मलाई, सिङ्गापुर लगायो नि जहाँ लगायो नि भर्खर उपचार गर्नु पर्यो क्या, खप्दै नसक्ने भइरहेछ, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ कीटाणु, अब राम्रो जति त्यही राखिदिनुहोस् नराम्रो निकालेर फालिदिनुहोस् न त, आइया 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 न डाक्टर साहब, क्या आइया के निकाल्नु हो त्यो, ए बा कोकटो कोरेकरले थिच कोलेकरले थिचिएको भन्ने रोग लागेछ तिमीलाई त, हो र डाक्टर साहब, अब के छ सबै जीवाणुहरू निकालिदिनु पर्यो क्या, नचाहिने राम्रोसँग गर्नुपर्छ, ल ल छिटो गर्नु न, पेट लास्टै दुखेछ भारी भएको छ, साह्रै गाह्रो भयो, खै कुखुरा बोका कर भन्ने रहेछ एउटा जीवाणु, ल हेर्नु त यस्तो यस्तो रोग लागेको कुखुरा बोका कर, हेर्नु त सन्चो भयो, निकालिदिएँ मैले, अलि हल्का भयो जस्तो भयो डाक्टर साहब, खोइ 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 मकै घर ल हेर्नु मकै घर, ए अर्को मकै घर भन्ने रहेछ, अब भयो डाक्टर साहब, अब त होइन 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 अझै छ अझै छ, के छ धेरै धेरै किटाहरू छन् अझै, क्याहरू घर के पनि निकालिरहेको छ नि डाक्टरले, ढाडघर भन्ने रहेछ ढाड घाट घर, अब के हार्नु त, अब नेपालमा हेर्नुहोस् अब जे अर्दा नि करै कर करै कर, मकै बेच्दा नि कर, पाखा बेच्दा नि कर, कुखुरा बेच्दा नि कर, मरेपछि नि कर, जिन्दा हुँदा पनि कर, अब जन्म जर्दा अर्दा करै कर, अलिअलि भन्यो हल्का भयो जस्तो, अहिले अहिले अलि ठिक भयो, एकदम ठिक भयो, ठिक भयो एकदम, केही भन्न मन छ, के भन्नु खुलेर भन केही भन्न मन छ भने, अब के भन्नु, अब हेर्नुहोस् आदरणीय जन समुदायहरू, अब हामीले नेताहरू सम्पूर्ण यो जनप्रतिनिधिहरूले कर लिनुहोस् तर हामीले थिक्न सक्ने कर लिनुहोस्, यसरी जनतालाई मार पर्ने गरेर कर नलिनुहोस्, यदि कर लिनुहुन्छ भने अगाडिपट्टिको हिँड्नुहुन्छ, यदि कर लिनुहुन्छ भने जनताले थाम्न सक्ने गरेर लिनुहोस् र त्यो कर आफ्नो तलब भत्ता सुविधामा होइन, हामी नेपाली जनताहरूको विकासको लागि खर्च गर्नु पर्यो क्या, ओके ठिक ठिक कुरा,
यस्तो करले भिजेर यस्तो यति ठुलो रोग लागेको। अब हाम्रो बसन्त दाइले हेर न, सालको पातको टपरी गएर मान्छे हो, धरती होइन धरती छोडेर उहाँ चन्द्रमामा पुगिसक्नु भयो। नेपालमा बसेर गीत गाएर पनि मान्छे प्रगति हो। बसन्त दाइले गीत गाउनु कसरी गाउनुहुन्छ? अब उहाँको एउटा गीत छ नि, सालको पातको टपरी, त्यो गीतलाई गाउनु पर्या भयो मैले कसरी गाउँदै सुन्नु चाहिँ। सालको पातको टपरी हुनी हेबराइ नहुनी टुनीको, साह्रै माया लाउँछ नि मलाई हेबराइ बुढो विदेश हुनी। के भन्नु यस्ता गीत गाएर हुन्छ हामीले। वा सिमाना मेचिए हो काला पानी लैसके अरूले, त्यही भएर अब सबै नेपाली एकजुट हुनुपर्छ। यहाँ एकजुट भइन्छ, त्यही त अब दिमाग पनि एकजुट हुनु पर्यो, मन एकजुट हुनु पर्यो, नाला पानीमा गएर लड्न पर्यो, लड्न पर्यो, जे गर्नु पर्ने पर्यो क्या। अब साँच्चै सबैजना है हेर, लक्ष्मी दिदीको कपाल देखेर मलाई मुक्त गीतै गाउनु मन लाग्यो। गीत सुनाऊ त। ए यो कान्छीको कपाल विचित्र, बाहिर स्टेट गरेर छोडे नि जुम्रा छ भित्र। यस्तो गीत गाएर हुन्न, अब हामी अब देश बचाउनतिर लाग्नुपर्छ। त्यही त हामी बिरामी डक्टर जोसुकै होस्, किसान होस्, नेता होस्, सबै एकजुट भएर अब देशको सिमाना बचाउनुपर्छ हामीले त। त्यही त हेर्नुहोस् है, अब डक्टर अब सबैलाई भन्ने है, सबैलाई भन्ने हो, ठिक छ। अब सबैजनाले हाम्रो यो नाटक हेरिदिनु भयो है, अब म चाहिँ सन्दीप बसेर, उहाँ चाहिँ सन्दीप पाठक, हामी मित पनि हो, यसरी नै सबै मेला महोत्सवहरूमा उदाइराखेका छौँ। र विशेष धन्यवाद कृष्ण अखिल दाईलाई पनि धेरै धेरै धन्यवाद, र सबैलाई सबैले जोरदार ताली बजाइदिनु होला। धन्यवाद, बिदा हुन्छ, नमस्कार। धेरै धेरै धन्यवाद छ, एकचोटि जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला हाम्रा सन्दीप स्क्वायर, सन्दीप पाठक र सन्दीप बसालजूलाई। यो बिचमा हामी नयाँ टेस्ट यहाँहरूको लागि हास्य प्रहसन प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, बिस्तारै घाम डुब्दैछन्, चिसो बढ्दैछ, रमाइलो हुँदैछ, बसन्त थापा सँगै बाँकी हुनुहुन्छ, यहाँहरू धैर्य गरेर बस्तिर अनुरोध गर्दै अबको प्रस्तुतिको लागि म बोलाउँदैछु बहुचर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका संस्थापक सह अध्यक्ष बहुचर्चित गायक राजेन्द्र सापकोटाज्यूलाई एकचोटि जोरदार तालले स्वागत गरिदिनु होला। अबको प्रस्तुति राजेन्द्र सापकोटाको बसन्त थापाको बोके झारमा नाच्नको लागि एकैछिन धैर्य गरिदिनु होला।